नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अनेक कारण चर्चामा आइरहन्छन् आफ्ना विरोधीहरूलाई धारे हात लगाउँदै गाली गर्न ओलीलाई कसैले भेट्न सक्दैन अनेकौं तिलस्मी योजनाहरू सुनाउँदै मान्छेलाई मख पार्ने कला पनि ओलीसँग नभएको होइन ओली के हुन् भन्दा पनि ओली के होइनन् र ओलीले नजानेको के छ भनेर चाहिँ खोज्नु पर्ने हुन्छ ओलीले गिटार बजाउनेदेखि बोर्ड खेल्नेसम्मका कला बाहिर देखाइसकेका छन् हाँस्य व्यङ्ग्य क्षेत्रमा केसम्म भनिन्छ भने ओलीकै कारण धेरै हाँस्य कलाकारहरूको जागिर धरापमा छ उखान टुक्का मिलाएर चोटिलो पाराले बोल्ने ओली अब फिल्ममा समेत अभिनय गर्ने भएका छन् अभिनेता रमित ढुङ्गानाले निर्देशन गर्न लागेको नमेटिने घाउ नामको फिल्ममा ओलीले अभिनय गर्दैछन् काठमाडौँमा आइतबार फिल्मको औपचारिक घोषणा गरिएको छ फिल्मको औपचारिक घोषणा कार्यक्रममा ओली पनि उपस्थित थिए फिल्ममा ओलीले प्रधानमन्त्रीकै भूमिकामा अभिनय गर्दैछन् एसिड आक्रमणमा परेकी किशोरी मुस्कान खातुनको कथामा फिल्म नमेटिने घाउ निर्माण गर्न लागि छ यस फिल्मको निर्माणको सन्दर्भमा निर्माण, निर्माण भइसकेपछि यसलाई जब हामी प्रसारण गर्छौँ त्यस सन्दर्भमा पनि ध्यान आकर्षण हुनेछ तर त्यसबाहेक मैले यस सम्बन्धमा शीर्ष नेताहरूको तहमा प्रधानमन्त्रीजीलाई मैले भेटेरै कुरा गर्नेछु यस एजेन्डामै छलफल गर्नेछु फिल्ममा एसिड आक्रमणपछिको दृश्यमा मुस्कान खातुनले नै अभिनय गर्ने भएकी छन् एसिड आक्रमण अघिको दृश्यमा भने रोचना गौतमले मुस्कानको भूमिका निर्वाह गर्नेछन् ओलीले फिल्ममा अभिनय गर्ने विषयलाई सञ्चार माध्यममा महत्त्व दिइएको छ ओली कला साहित्य धर्म लगायतका विषयमा पहिलेदेखि नै चासो राख्दै आउने व्यक्ति हुन् उनी प्रधानमन्त्री भएका बेला कलाकारहरूलाई देशले मागे जस्तो अभिनय गर्नुपर्छ भन्दै अर्थी दिने गर्थे प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जाँदा ओली नेपाल फिल्म छायाङ्कनका लागि उपयुक्त स्थान रहेको भन्दै भारतीय फिल्म कर्मीलाई नेपाल छायाङ्कनका लागि आउन आग्रह गर्छु भन्थे भारतका कलाकारलाई नेपाल ल्याएर यहाँका कलाकारसँग अन्तर्क्रिया गराउने योजना पनि ओली बुन्दै थिए तर नेपालका नेताहरूको कामभन्दा बढी मुख चल्ने जो कोहीलाई थाहा छ ओलीले पनि सत्तामा हुँदा फिल्म क्षेत्रका लागि के कति गरे यसै क्षेत्रका जानकारहरूले मूल्याङ्कन गर्ने कुरा हो